हरे ओम स्वस्ति न इंद्र वृद्धस्रवा स्वस्ति न पोखा विश्ववेदा स्वस्ति नस्तारक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु ओम पयः पृथिव्यां पयः। नमस्कार दर्शक बेन, बिन्दवासिनी मंदिर आफै मा एक स्थापित नाम हो। प्रकृति को सुंदर नगरी पोखरा में अवस्थित यह मंदिर केवल पोखरिलीहरुको मात्र नभई संपूर्ण हिंदू धर्मावलंबीहरुको लागि एउटा आस्था को केन्द्र रहेको छ। त्यसैले त यस मंदिर में दिनहुँ श्रद्धालु भक्तजनहरुको भीड़ लाग्ने गर्दछ। बिन्दवासिनी को नाम मूलत बिन्द्य र वासिनी दुई शब्द को योगबाट बनेको छ। बिन्द्य को अर्थ यहाँ विन्ध्याञ्चल र वासिनी को अर्थ निवास गर्ने रहेको छ। पौराणिक काल में यी सर्वस्वरूपा देवी भगवती भारत को मिर्जापुर स्थित विन्ध्याञ्चल प्रदेश में निवास गर्दथिन भन्ने किंवदन्ती रहेको छ। हाल यहाँ चर्चा गर्न खोजिएको श्री बिन्दवासिनी देवी भगवती को मंदिर भने पोखरा महानगरपालिका वडा नंबर 2 को बजारी क्षेत्र में पर्ने एक उच्च ढिस्को में रहेको छ। मंदिर परिसर करीब 27 रोपनी क्षेत्रफल में फैलिएको पाइन्छ। सर्वशक्ति स्वरूपा आराध्य देवी श्री बिन्दवासिनी देवी भगवती माता आज पोखरा को जुन ढिस्को में विराजमान छिन्, उक्त ढिस्को में कसरी विराजमान हुनुभयो, कहिले विराजमान हुनुभयो, यो एउटा सामान्य जनचासो को विषय हो। यस बारेमा केही रोचक किंवदन्ती विभिन्न पत्र पत्रिका र पुस्तकहरुमा प्रकाशित भएको पाइन्छ भने स्थानीय वयवृद्ध भक्तजनहरु, पुजारी खलक, मन्दिरसँग आबद्ध पदाधिकारीहरुको जनजिब्रोमा पनि यी माताको थापना, देवी भगवतीको महिमा, शक्ति र करुणा सम्बन्धी कथाहरू प्रशस्त सुन्न पाइन्छ। किंवदन्ती अनुसार श्री बिन्दवासिनी मन्दिरको थापना कास्की राज्यका अन्तिम राजा सिद्धि नारायण शाहले चारधाम यात्रामा गएका बखत विन्ध्याञ्चल निवासिनी देवीको महिमा, शक्ति, कृपा, करुणा आदिबाट प्रभावित भएर आफ्नो स्वप्न निर्देशनलाई आत्मसात गर्दै कास्की राज्यमा जनताहरूको कल्याणका खातिर उक्त देवीको एउटा शक्ति स्वरूप प्रतिमा लिएर आएका हुन् र पोखराको एक ढिस्कोमा विराजमान गराएका हुन् भन्ने भनाइरहेको पाइन्छ। यसरी नै अर्को मत अनुसार श्री बिन्दवासिनी मन्दिरको थापना 16 शताब्दी ताकाका कस्केली राजा कुलमन्दन शाहले गरेका हुन् भन्ने पनि भनाइरहेको छ। कतिपय किंवदन्ती अनुसार त श्री बिन्दवासिनी भगवती माताको थापना हुनुमा पङ्गेली राजा खड्गबम मल्ल, गलकोटे राजा त्रिवम मल्लको नाम पनि जोडेर आउने गरेको पाइन्छ। जनश्रुति र किंवदन्त अनुसार जुन राजाले ल्याएको भए पनि तात्कालीन सेन शैली अन्तर्गत कालो ढुङ्गामा निर्माण गरिएको सर्वशक्ति स्वरूपा श्री बिन्देश्वरी देवी भगवती माताको प्रतिमा विन्ध्याञ्चल पर्वत क्षेत्रबाटै ल्याएको भन्नेमा भने एकरूपता देखिन आउँछ। अधिकांश किंवदन्ती अनुसार देवी भगवतीको प्रतिमा विन्ध्याञ्चलबाट बोकाएर ल्याउने क्रममा भरियाहरू हालको थुम्कोमा बास बस्न पुगेको प्रसङ्ग छ। बास बसेर भोलिपल्ट बिहान बोकेर हिँड्न खोज्दा देवीको प्रतिमालाई कसैले पनि उठाउन र हलचल गर्न नसकेपछि माता भगवतीको इच्छा यसै स्थानमा विराजमान हुने देखिएको निष्कर्षसहित उक्त प्रतिमालाई हालको स्थानमै प्रतिस्थापित गरियोस् भन्ने आदेश सम्बन्धित राजाले दिएको कथा जोडिन पुग्छ। यी सबै किंवदन्ती र जनश्रुतिलाई निहाल्दा श्री बिन्ध्यवासिनी मन्दिरको प्रतिमा कम्तीमा 250 देखि 500 वर्ष पुरानो रहेको कुरा स्पष्ट देखिन्छ। श्री बिन्ध्यवासिनी माताको उक्त प्रतिमा एक पत्रे उर्ध पद्मपीठमाथि
समपादमा उभिएको छ। सेन शैलीमा निर्मित कालो वर्णको मूर्तिमा अष्टभुजा रहेका छन्। दाहिने तर्फको चार भुजामा तलदेखि क्रमशः पद्म, त्रिशूल, खड्ग र बाण छन् भने देब्रे तर्फको भुजामा क्रमशः चक्र, गदा, ढाल र धनुष रहेका छन्। हिन्दू शास्त्रमा वर्णन गरिएको वैदिक देवी, पौराणिक देवी र लौकिक देवीमध्ये यी देवीको चर्चा पौराणिक ग्रन्थहरू पद्मपुराण, मार्कण्डेय पुराण, देवी भागवत, महाभारत, रामायण, श्रीमद् भागवत आदिमा भएकोले श्री विन्ध्यवासिनी भगवतीलाई पौराणिक देवीको रूपमा पुज्ने गरिएको छ। प्रख्यातिको हिसाबले सर्वत्र विन्ध्यवासिनी मन्दिर भने पनि यस मन्दिर परिसरभित्र पुगेपछि भने अन्य देवदेवीहरूको पनि श्रद्धा भक्तिपूर्वक पूजा अर्चना गर्न सकिन्छ। हाल यस मन्दिर परिसरभित्र देवी भगवती माता लगायत श्री गणेशजी, श्री हनुमानजी, शिव महादेव, श्री नवग्रह तथा अस्तन चिरिजीवी, श्री सरस्वती, श्री राधाकृष्ण, श्री सीताराम, श्री लक्ष्मीनारायणको सुन्दर र महिमायुक्त मूर्तिहरू रहेका छन्। त्यति मात्र नभई यस परिसरमा सार्वजनिक यज्ञ मण्डप, श्री विन्ध्यवासिनी गुरुकुल विद्याश्रम, पुस्तकालय, विभिन्न सभा समारोह आयोजना गर्नको लागि बहुद्देश्य सभाभवन, सन्त निवास तथा अतिथि गृह आदि रहेका छन्। श्री विन्ध्यवासिनी मन्दिरको मुख्य विशेषता भनेको ज्येष्ठ नागरिक, अङ्गभङ्ग र अशक्त भक्तजनहरूको लागि नेपालको चर्चित व्यावसायिक घराना लक्ष्मी हाउसले निर्माण गरेको लिफ्टको सुविधा हो। यो सुविधा नेपाली मठ मन्दिरहरूमा पाइने एकमात्र विशेष सुविधा हो। लिफ्टको सुविधा उपयोग गर्न सकिने भएकोले देवी भगवती लगायत अन्य देवदेवीहरूको पूजाआजा र दर्शन गर्न इच्छुक जो कोही भक्तजन सजिलो तरिकाले मन्दिरको थुम्कोमा पुग्न सकिन्छ। त्यसैले पनि यस मन्दिरको लोकप्रियता र महिमा दिन प्रतिदिन बढ्दै गएको प्रष्ट देखिन्छ। यस मन्दिर परिसरको अर्को विशेष आकर्षण र विशेषता भनेको यहाँको हरियाली र सुरम्य वातावरण हो। दर्जनौँ प्रकारका बोट बिरुवा, ठुल्ठुला आँप, नारेश्वर, पैयु, रुद्राक्ष, समी, धुपी, सल्लोको बगैँचा, पानीको फोहरा, सुन्दर कुण्डको आनन्द लिन सकिने भएकोले पनि यस मन्दिर परिसरमा भक्तजनहरूले आफूले चाहे जति समय व्यतीत गर्न सक्दछन्। यो मन्दिरको परिसर भनेको पर्यटकहरूका लागि पनि उत्तिकै मनमोहक रहेको छ। पर्यटकीय हिसाबले महत्त्वपूर्ण गन्तव्य बन्नु यस मन्दिरको अर्को विशेषता रहेको छ। यस मन्दिरको ख्यातिलाई हेर्ने हो भने धर्ममा आस्था बोकेका भक्तजनहरू र अनास्थावादी स्वदेशी तथा विदेशी पर्यटकहरू समेत यस मन्दिरको परिसरमा आएर घन्टौँ रमाउने गरेको देख्न पाइन्छ। मन्दिरको शान्त र शीतल वातावरण, देवदेवीहरूको प्रतिमा र महिमा, यहाँ भएका कलाकौशल, मन्दिरका आकृतिहरू र मन्दिर परिसरको भ्यू पोइन्टबाट देखिने माछा पुछ्रे, अन्नपूर्ण, मर्दी हिमाल, लमजुङ हिमाल, तार्किकाङ, खाङसारकाङ हिमाल लगायत विभिन्न पहाड, पर्वत र बजारी परिदृश्यले सबैको मन उत्तिकै लोभ्याउने गर्छ। हरेक दिन दर्शनार्थीहरूको भिड लाग्ने यस मन्दिरमा दसैँ तिहार, नवरात्री, नयाँ वर्ष, गणेश चतुर्थी, शिवरात्रि, हनुमान जयन्ती, वसन्त पञ्चमी, श्रीकृष्ण जन्माष्टमी, रामनवमी लगायत कार्तिक शुक्ल पक्षको अमावस्याका दिनहरूमा अत्यधिक भिड लाग्ने गर्दछ। मन्दिरको महिमा, आस्था र विश्वास आफ्नै ठाउँमा महत्त्वपूर्ण र सुगन्धित त छँदैछ। त्यसमाथि यहाँ आयोजना भइरहने आरती पूजन, नवदुर्गा महोत्सव, शिव पूजन, गणेश पूजन, सरस्वती पूजन, कलश यात्रा, विवाह व्रतबन्ध, विभिन्न कथा वाचन, भजन कीर्तन, सभा समारोहहरूले अर्को आकर्षण थप्दै गइरहेको छ। यी कार्यहरूको आयोजना र व्यवस्थापन गर्नमा श्री विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समिति दिनरात खटिरहेको देखिन्छ। श्री विन्ध्यवासिनी गुरुकुल विद्याश्रम यस मन्दिरको अर्को विशेषता रहेको छ। विद्याश्रमको लक्ष्य र उद्देश्य भनेको वैदिक शिक्षा, सभ्यता र सनातन संस्कारको संरक्षण र सम्वर्धन गर्नु रहेको छ। श्री विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिद्वारा सञ्चालित यस विद्यापीठले
दर्जनों को संख्या में विद्यार्थी उत्पादन कर सकते छ। हाल इस विद्याश्रम शिक्षा ग्रहण गरेका विद्यार्थीहरू नेपालका ख्याति प्राप्त कथावाचक पंडित पुरोहित बनिसकेको अवस्था छ भने नवोदित विद्यार्थी बटुकहरू भक्तजनहरूको पूजाआजा र सेवामा समर्पित देखिन्छन्। विगतका दिनमा अत्यन्त सानो र सीमित भौतिक संरचना भएको यस मन्दिर परिसरले दिनानुदिन काँचुली फेर्नु र लोकप्रियता कमाउनु अत्यन्त सकारात्मक देखिन्छ।